विगतको कुरा त उठाउनु पर्ने होला होइन, नउठाइकन वर्तमानको कुरा हुन्छ, तर ज्यादा विगतमुखी वर्तमानमुखी ज्यादा हुनु पऱ्यो कि जस्तो लाग्छ, समाधानमुखी पनि ज्यादा हुनु पऱ्यो भनेको जस्तो लाग्छ। अब विगतमा गल्ती भए होइन, त्यसमा पनि गल्ती भए, यहाँ पनि यहाँ अहिले भइरहेको परिघटना देखिरहेको छौँ, परिघटनालाई हामीहरूले कसरी विश्लेषण गर्ने अहिले देखिरहेको परिघटनालाई होइन, त्यो परिघटनामा तपाईँको चाहिँ दलका नेताहरू महाराज बिराज त के त्योभन्दा पनि चङ्को भाषण सम्राट भन्नु भने पनि पुग्दैन, केहीले पनि कन्ट्रोल गर्दैन होइन, न पार्टीले कन्ट्रोल गर्छ न चाहिँ जनताले कन्ट्रोल गर्छ, जनताको नियन्त्रण भन्दा बाहिर त्यो दलहरू गइरहेका छन्। जनताको नियन्त्रणमा ल्याउने इफेक्टिभ उपाय के होला होइन, एउटा त के उपाय त उहाँले अहिले भन्नुभयो होइन, के होला हो, मिन्स अफ प्रडक्सनको सवाल छ, त्यो निश्चित रूपले छ त्यो, किनभने अहिलेको उसमा नभएको हो, तर मिन्स अफ प्रडक्सन लु मिन्स अफ प्रडक्सनमा सामाजिक स्वामित्व भयो, चिनमा त भएको थियो तर त्यहाँ पनि दलको समस्या कसरी आयो, पुरुषमा पनि भएको थियो त्यहाँ पनि आयो, त्यो त आयो मिन्स अफ प्रडक्समा सामाजिक ओनरसिप हुँदैमा त्यो समस्या हल नहुँदो रहेछ है, विश्वको अनुभवले जहाँ पनि त्यही दलको तत्त्वको समस्या आएको छ, र त्यो त्यो दल कालान्तरमा पार्टीभन्दा पार्टी चाहिँ जनताभन्दा माथि सर्वसा वर्गभन्दा माथि भएको छ, वर्गको पार्टी बन्छ, मधुरवर्गको पार्टी बन्छ, मधुरवर्गको न नियन्त्रणमा रहन्छ न मधुरवर्ग त्यो चुन्छ होइन, त्यस्तो किन हुन्छ, त्यो सवालमा हामीहरू जानु पर्ला पर्छ होला होइन, किनभने भने अहिले जो भइरहेको छ मधुरवर्ग पार्टी न कुनै मधुरवर्गले त्यसलाई चुन्छ, मधुरवर्गको पार्टी तपाईँको अरबपति भन्नुभन्दा चर्को छ त्यो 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 कुनै मधुरवर्गले चुनेको पनि होइन नियन्त्रण पनि लिएको होइन, त त्यसलाई बदल्ने कसरी, त्यो सवालमा चाहिँ अलिकति छलफल होस् है। ल रायनजी बोल्न खोज्नु भएको छ, रायनजी यो बारेमा लेखिरहेको बोलिरहेको पनि मान्छे, कलम चलाइरहेको मान्छे, अलिक नयाँ आइडियाहरू आओस् त कोसिस गरिन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले हाम्रो दलहरू चाहिँ मूलत कार्यकर्ता बेस कार्यकर्ता पनि अझ कम्युनिस्ट पार्टीको सन्दर्भमा भन्ने हो भने त पेसेवरहरूको चाहिँ कर्कै पिर जस्तो भइसकेको छ, अनि कसै कसैले आलोचना गरे एक खालको चाहिँ बलियो खालको डाँकाहरूको टिम बनाउने हो भने उसले सरकार सजिलै कब्जा गर्न सक्छ भन्ने असम्भव टिप्पणी गर्छ अहिले चाहिँ, भनौँ न एक खालको मानव 10,000 जति फोर्स भयो भने उसले सजिलै सत्ता कब्जा गर्न सक्छ भन्ने ढङ्गकोसम्म क्रिटिक भइरहेछ। त्यसको अर्थ के भन्दाखेरि हामी यो दलतन्त्र यति बलियो भएको छ जसले चाहिँ भनौँ न सबै वैचारिकी सबै खालको चाहिँ संस्थानहरू सबै खालका चाहिँ राज्य यन्त्रहरू कब्जा गर्न सक्ने अवस्थामा छौँ भनेपछि त्यो यति खतरनाक भएको स्थितिमा चाहिँ प्रश्न त के उठ्छ भन्दाखेरि कहीँ दलहरू नै अनावश्यक हुन थालेको हो कि या त्यसको सब्स्टिट्युट खोज्नुपर्ने हो कि भन्ने खालको असम प्रश्न उठिसकेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उपायको रूपमा चाहिँ फेरि पनि अघि डक्टर महेशले उठाउनु भएको छ सोभियतको कुरा या कम्युनको कुरा या त्यो भनेको फेरि पनि समुदायतिरको जाने कसरी भन्ने प्रश्नहरू नै हो जस्तो लाग्छ। समुदायमा पनि अझ स्वशासित खालको चाहिँ कुनै बडी कसरी निर्माण गर्ने जहाँ आफै निर्वाचित हुन्छन् भन्ने प्रश्नहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ लाग्छ। त्यसपछि त्यो पाटो हो नेपालको सन्दर्भमा आउने हो भने तत्कालको लागि जवाफ के हुनसक्छ भन्दाखेरि फेरि पनि लोकतन्त्र अहिले जुन हामी भोगिरहेछौँ कमसेकम सीमित रूपमा जसरी भोगिरहेछौँ त्योलाई चाहिँ कसरी विस्तार गर्ने भन्ने प्रश्नै जस्तो लाग्छ। दलतन्त्रको ठाउँमा फेरि पनि लोकतन्त्रको विस्तार लोकतन्त्रको पनि लोकतन्त्रीकरण डेमोक्रेसीको पनि डेमोक्रेटाइजेसन भन्ने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण जस्तो लाग्छ। त्यसको राज्य पुनर्संरचना त्यसको मूल कम्पोनेन्ट हो जस्तो लाग्छ यता राज्यको सन्दर्भमा भन्ने हो भने, किन हामीले राज्य पुनर्संरचनालाई त्यत्तिकै छोड्यौँ र अधिकांश जो पुनर्संरचनाबाट आशा लिएर बसेका अधिकांश मान्छेहरूकोलाई चाहिँ यो लोकतन्त्र या लोकतान्त्रिक गणतन्त्रप्रति कुनै त्यस्तो खालको चाहिँ त्यो स्वामित्व भाव छैन स्पष्ट रूपमा भन्ने हो भने एलिनेसन काफी छ। अझ कैयौँ सन्दर्भमा चाहिँ
त्यो दुर्भाव पनि हुन सक्छ जस्तो लाग्छ त्यो हिसाबले उनीहरूको स्वामित्व बढाउने गरी उनीहरूको प्रतित्व उनीहरूका मुद्दाहरू हैन उनीहरूका चाहिँ एक खालको अपनत्व पनि कसरी विस्तार गर्ने भन्ने ढंगले राज्यको सन्दर्भमा सोच्नु पर्ने एउटा पार्ट हुन सक्छ जहाँसम्म पार्टीको सन्दर्भ छ अहिले फेरि पनि दलहरूको सन्दर्भ छ दलहरूमा चाहिँ सबभन्दा खतरनाक पाटो देखिया चाहिँ हाम्रो संरचनामै पनि समस्या छँदैछ अघि उठेकै कुराहरू अर्को समस्या मैले देखिरहेको चाहिँ मैले फोकस मात्र अलिकति ध्यान आकर्षण गर्न खोजे मात्र के भन्दाखेरि हाम्रो मानसिकतामा पनि त्यत्तिकै समस्या छ मानसिकता भनेको हामी जो नेता बन्नको लागि कम्युनिस्ट पार्टीमा त नेताहरूको पनि नेता बन्ने होइन जुन सिस्टम छ त्यो आफैमा पनि एउटा प्रब्लमेटिक छ जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ कहाँ समस्या देखिरहेको छु भन्दाखेरि कम्युनिस्ट पार्टीमा लाग्नु भनेकै अब रुसी या अन्यत्रको अभ्यास हेर्ने हो भने भ्यानगार्डहरूको पार्टीको रूपमा जसरी व्याख्या गरिन्छ होइन त्यो भनेको जो मास छन् ऊभन्दा ऊ चाहिँ सुपेरियर ठान्ने खालको स्थिति बनाउँदो रहेछ स्कुलिङ त्यस्तो बन्दो रहेछ अब त्यसको अर्थ के भन्दाखेरि हामी अग्रदस्ता हौँ अग्रदस्ताको पनि अग्रदस्ता हौँ भन्ने खालको जुन मानसिकता बन्छ त्यसले मानसिकता बनाइन्छ पनि त्यसले चाहिँ गर्छ के भन्दाखेरि हामी शासक हौँ हामी अरूभन्दा जसरी कास्ट सिस्टममा चाहिँ ब्राह्मण सुपेरियर जसरी बन्छ या यता युरोपियन दर्शनमा जसरी त्यो एक खालको सुपेरियरिटीलाई चाहिँ जसरी व्याख्या गरिन्छ सुपरम्यानको जसरी व्याख्या गरिन्छ त्यो खासै भिन्न जस्तो लाग्दैन मलाई चाहिँ यता कम्युनिस्ट पार्टीको चाहिँ अग्रदस्ताको जसरी व्याख्या गरिन्छ यता ब्राह्मणवादले जसरी त्यो ब्राह्मणलाई चाहिँ सुपेरियर ठान्छ यस्तै फासिस्टहरूले चाहिँ सुपरम्यानको जसरी कल्पना गर्छ त्यो धेरै फरक नभएको जस्तो लाग्छ भनेपछि उसको त्यो सुपरम्यान या ऊ चाहिँ नेतृत्व या सर्वोच्च भन्ने खालको मानसिकताले के भन्दाखेरि अरूमाथि नियन्त्रण गर्न थाल्छ देखिया चाहिँ के भन्दाखेरि तपाईँ कम्युनिस्ट पार्टीको अधिकांश संरचनाहरू हेर्ने हो भने कम्युनिस्ट पार्टीको महासचिव भइसकेपछि या महामन्त्री भइसकेपछि र कम्युनिस्ट पार्टीले सामान्यत जस्तो उदाहरणको लागि मात्रै भन्न खोजिया चाहिँ उदाहरणको लागि भातृ सङ्गठनलाई कसरी हेर्छ भन्दाखेरि आफ्नो नियन्त्रणभित्र रहेको एउटा संस्थाको रूपमा मातृ हेर्छ कुनै पनि भातृ सङ्गठन होस् तल्लो सङ्गठनलाई त तपाईँले यहाँ अघि उठिसकेका छ घनश्यामजीले भनिसक्नु भएको छ कि त्यो चाहिँ नियन्त्रणमै रहनुपर्ने व्यक्ति पनि नियन्त्रणमा रहनुपर्ने भातृ सङ्गठन पनि नियन्त्रणमा रहनुपर्ने जुन खालको सिद्धान्त छ त्यसले बनाउने त आखिर त के भन्दाखेरि सुपरम्यानै हो नेतृत्व माथि कुनै क्वेसन नउठ्ने खालको संस्था बन्न थाल्छ हाम्रो त्यो मानसिकतालाई चाहिँ च्यालेन्ज गर्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ कुनै प्रक्रिया कुनै खालको कल्चर बने जस्तो लाग्दैन त्यो हिसाबले चाहिँ क्वेसन गर्नुपर्ने यो मानसिकतामाथि क्वेसन गर्नुपर्ने जस्तो लाग्छ अघि खनाल सरले धारणा मानसिकता कल्चर त्यो यति धेरै त्यो जोडिएको ती कुराहरू चाहिँ संरचना पनि फेर्नुपर्ने स्थिति छ जसरी हामीले कम्युनिस्ट पार्टी बनाइरहेछौँ या पार्टीहरू बनाइरहेछौँ त्यसले एउटा व्यक्तिलाई चाहिँ कुनै न कुनै रूपमा सुपेरियर सर्वोच्च बनाउने खालको जुन अभ्यास भइरहेछ त्यसमाथि नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ नेतृत्वको अवधारणामा पनि क्वेसन गर्नुपर्ने ठाउँ कहाँ छ जस्तो लाग्छ भन्दाखेरि नेतृत्व भनेको त जस्तो अहिले पछिल्लो व्याख्या मार्क्सवादभन्दा थोरै पर रहेको जस्तो खालको लाग्ने चाहिँ व्याख्या के हो भन्दाखेरि कि यो त एक खालको हेजिमोनी मात्रै हो हेजिमोनीलाई हामी कसरी व्याख्या गर्न सक्छौँ कुनै वर्चस्वको रूपमा व्याख्या नगरिकन नेतृत्वको रूपमा व्याख्या गर्ने हो भने त्यो विचारको नेतृत्व हो त्यो चाहिँ के भन्दाखेरि संस्कृतिको नेतृत्व हो उसको संस्कृतिको नेतृत्व हो या प्रक्रियाको नेतृत्व हो भनेर चाहिँ बुझ्ने हो भने सायद अलिकति कम्युनिस्ट पार्टी या पार्टीहरूमा पनि त्यो खालको यो चाहिँ एकाधिकार नरहला कि अहिले जसरी एकाधिकार रहेको छ पार्टीको लिडरसिपमा बसेपछि नेतृत्वमा बसेपछि उसको अब आदेश हजुर पक्कै त्यसले एक खालको हजुर हजुर मैले उठाउनु खोजेको के भन्दाखेरि अहिले त अधिकांश कम्युनिस्ट पार्टी होस् या अरू पार्टी होस् त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि त्यो आदेशको भरमा निर्देशको भरमा अहिले त अध्यादेशको भरमा अब सिङ्गो देश नै चलाउने भइसकेको छ पार्टीको कुरै भएन भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो
एउटा नेतृत्व बिग्रियो भने सम्पूर्ण रूपमा पार्टी बिग्रिने या त्यसले चाहिँ समाजमै समस्या पार्ने अरू सम्भवतः अझ राज्यमाथि नै प्रभाव पार्ने खालको चाहिँ नियन्त्रण गर्न सक्ने खालको जुन स्थिति बनिया छ त्यसलाई तोड्नको लागि फेरि पनि यदि कम्युनिस्ट पार्टीमा जुन खालको चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजमको कुरा गरिन्छ त्यसलाई पुनर्व्याख्या गर्नुपर्ने हुनसक्छ यदि कम्युनिस्ट पार्टीको सन्दर्भमा भन्ने हो भने अर्कोतिर भन्ने हो भने त्यो आन्तरिक लोकतन्त्रलाई चाहिँ पुनर्परिभाषित गर्नुपर्ने हुनसक्छ त्यो भनेको के भन्दाखेरि त्यहाँभित्र स्वशासनको कुरा कति हुन्छ आफ्नो बारेमा नीति निर्णय गर्ने कति अधिकार हुन्छ होइन या पार्टीका डिसिजनहरूको बारेमा चाहिँ उनीहरूको अधिकार कति रहन्छ या राज्यकै नीति निर्णयको बारेमा चाहिँ उनीहरू या जो कार्यकर्ता या आम नागरिक छन् उनीहरूले आफ्नो निर्णय आफ्नो हस्तक्षेप कति गर्न पाउँछन् भन्ने कुराहरू महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ मैले यति मात्रै भने हजुर